शुभ बिहारी। ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधीसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। भगवान् गणेशले एकजना आफ्नो कमलासुर नाम गरेको शत्रु, गणेशजीको जो शत्रु थियो, त्यो शत्रु भए पनि उसमा ऊ त्यो युद्धमा अत्यन्तै तल्लीनताका साथ त्यो युद्धलाई, शत्रुको कर्म नै के हुन्छ, उसले युद्धबाट पराजित गर्ने प्रयत्न गर्छ र युद्धरूपी आफ्नो त्यो कर्मप्रतिको निष्ठा यस्तो धेरै त्यो निष्ठा थियो, उसले सबै कुरालाई बिर्सेर म जसरी पनि युद्धबाट विजय प्राप्त गर्छु भन्ने उसप्रति त्यो दृढ प्रतिज्ञा थियो। भगवान् गणेशजीले उसको त्यो युद्धप्रतिको निष्ठालाई अत्यन्त गहन तरिकाले हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र यद्यपि त्यो शत्रु नै थियो तर ऊ आफ्नो कर्मप्रतिको उसको लगावलाई देखेर, त्यो युद्धप्रतिको निष्ठालाई देखेर भगवान् गणेशले त्यसलाई त्यसबाट, त्यो प्रतिज्ञाबाट, त्यो अठोटलाई देखेर जब त्यो शत्रुको पनि त्यो राम्रो कुरालाई, त्यो राम्रो पक्षलाई ग्रहण गर्नुभयो र उसलाई विश्वरूप स्वरूपको दर्शन दिनुभयो, त्यसैले हामीले गर्ने प्रत्येक कर्महरू अर्थात् विभिन्न उपासना, आराधना, अनुष्ठान, जति हाम्रा कर्ममा हामी कर्तव्यमा प्रवृत्त बन्दछौँ त्यसप्रति हाम्रो निष्ठा हुनुपर्दछ, त्यसप्रति हाम्रो श्रद्धा हुनुपर्दछ। यदि एउटा राज्यको सेना आफ्नो देशको रक्षाको निम्ति युद्धमा उपस्थित भएको छ भने उसले त्यति बेला आफ्नो त्यो सुरता, वीरता र राष्ट्र प्रेमलाई प्रमुख ठानेर त्यो कर्तव्यमा ऊ आफ्नो कर्ममा प्रवृत्त बन्नुपर्छ।
यदि कुनै पनि कर्म गर्दाखेरि त्यो आफ्नो कर्तव्यलाई त्यो आफ्नो कर्मप्रतिको निष्ठालाई हामीले छोड्यौं भने त्यो उपासनाले त्यो आराधनाले केही पनि अर्थ राख्दैन। त्यसैले हाम्रो उपासना हाम्रो आराधना निष्ठातर्फ उन्मुख हुनुपर्छ। श्रद्धापूर्वक हामी कुनै पनि कर्ममा लाग्नुपर्छ। त्यो भन्नुको मतलब हामीले जति पनि कर्म गर्छौँ ती कर्म मन लगाएर गर्नुपर्छ। एउटा कर्म गराइका विभिन्न तरिका हुन्छन्। एउटा एक खाले कर्म गरिन्छ, एउटा लोकको लागि समाजको लागि कसैले देखाउनको लागि कर्म गर्छन्। त्यो कर्म वास्तवमा यद्यपि गर्न त आफूले गरेको छ तर त्यो आफ्नो लागि गरेको हुँदैन। हामीले गर्ने यज्ञ अनुष्ठान आराधना आदि कर्महरू पनि अरूलाई देखाउनको निमित्त गरेको छ भने त्यहाँ जति सुकै खर्च गरे पनि जे जसरी गरे पनि त्यो कर्मबाट त्यो कर्मको सार्थकता त्यहाँ सिद्ध हुँदैन। जब आफ्नै शत्रुले गरेको कर्ममा पनि त्यो निष्ठालाई देखेर जब भगवान गणेशले त्यो कमलासुरलाई जसरी त्यो कमलासुरलाई विश्वरूप स्वरूपको दर्शन दिनुभयो, यद्यपि ऊ शत्रु थियो, त्यस्तै उसको त्यो युद्धप्रतिको निष्ठा, हामीले गर्ने हाम्रा प्रत्येक आध्यात्मिक अनुष्ठान, विभिन्न उपासनाहरू, हाम्रो जीवनका विभिन्न कर्महरूलाई पूर्ण गर्दाखेरि त्यो कर्मप्रति हाम्रो निष्ठा हुनुपर्दछ। भगवान् श्रीकृष्णले श्रीमद् भगवद् गीतामा तेसाम निष्ठा, तिनीहरूको निष्ठा के हो, मान्छेका विभिन्न प्रकृति हुन्छन्, सात्विक गुणले युक्त मान्छे हुन्छ, राजसी गुणले युक्त हुन्छ, तामसी गुणले युक्त हुन्छ। अब उसको श्रद्धा कुन प्रकृतिको हो त, यदि सात्विक राजसी र तामसी त्यसमध्ये कुन प्रकृतिको कर्म हो, कुन प्रकृतिको उपासना हो, जुन सुकै कर्ममा हामी प्रवृत्त हुँदाखेरि पनि शास्त्रको श्रवण होस्, शास्त्रको चिन्तन होस्, कुनै पनि आध्यात्मिक अनुष्ठान होस्, जुन सुकै कर्म त्यो कर्मप्रति हाम्रो निष्ठा हुनुपर्छ, श्रद्धा हुनुपर्छ। एकपटक गन्धर्वहरू मिलेर कैलाशको यात्रामा जाँदै थिए। कैलाशको यात्रामा जाँदै थिए, जाँदाखेरि बाटोमा धेरै बाटो हिँडिसकेपछि कश्यप ऋषिको आश्रमको नजिक पुगेछन्। भगवान शिवको दर्शनको निमित्त उनीहरू यात्रामा थिए र बीच बाटोमा पुग्दाखेरि बास बस्नको लागि कश्यप ऋषिको आश्रममा गए।
ऋषिको आश्रममा गइसकेपछि उनीहरूलाई भोजनको निमित्त आग्रह गरियो, तर तिनीहरूको उपासना यस्तो उपासनाप्रति यति धेरै प्रतिबद्ध थिए, भोजनको निम्तो पाइसकेपछि उनीहरूले भने हामीले पाञ्चायन देवताको पूजा नगरिकन कहिले पनि भोजन गर्दैनौँ, त्यसो भएर पहिले हामीले पाञ्चायन देवताको पूजा गर्छौँ त्यसपछि मात्रै भोजन गर्छौँ भनेर उनीहरू पाञ्चायनको देवताको पूजा गर्न लागे र त्यहाँ पाञ्चायन देवताहरूमा शिव, विष्णु, सूर्य, गणेश, देवी सम्पूर्ण ती पाँचवटा देवी देवताको प्रतिमालाई अगाडि राखेर उनीहरू पूजा गर्न थाले। त्यही बेलामा भगवान् गणेशजी ले त्यहाँबाट ती पाँचवटा पाञ्चायन देवताका प्रतिमा लुकाइदिनुभयो, तर तिनीहरूले थाहा पाएनन्। ती पाञ्चायन देवताका प्रतिमा हराए। जब उनीहरू पाञ्चायन देवताको पूजा गर्ने भनेर त्यो प्रतिमा निकाल्न खोज्दै थिए, तर उनीहरूले राखेको ठाउँबाट ती प्रतिमा हराए। त्यसपछि उनीहरू आत्तिए, अब पाञ्चायन देवताको पूजा नगरिकन त हामीले भोजन गर्दैनौँ भनिसकेका छन्। उनीहरूको निष्ठालाई परीक्षा गर्नको लागि ती प्रतिमा भगवान् गणेशजीले लुकाइदिनु भएको थियो। त्यसपछि उनीहरूले त्यहाँ गणेशजीलाई देखिसकेपछि अलिकति आशंका गरे कि हामीले पाञ्चायन देवताको प्रतिमा बोकेर आएका थियौँ, यहाँ अरू कोही पनि छैन, केवल भगवान् गणेशजी यहाँ विराजमान हुनुहुन्छ, पक्कै पनि हाम्रो यो प्रतिमा उहाँले नै लुकाइदिनु भएको छ। उनीहरूले त्यस्तो देखे र त्यो देखिसकेपछि आशंकाको भाव व्यक्त गरे। उनीहरू त्यहाँबाट त्यो आफ्नो खोजीबाट विचलित बनेनन्। आज प्रतिमा हराएछ, अब भोक पनि लागिसक्यो, भोजन गर्नु पर्यो भनेर त्यसतर्फ लागेनन् उनीहरू। उनीहरू त्यहीँ बसेर त्यही प्रतिमाको खोजीमा लागे। जबसम्म हामीले पाञ्चायन देवताको पूजा गर्दैनौँ त्यति बेलासम्म भोजन गर्दैनौँ। यसरी आफ्नो कर्मप्रति उनीहरू प्रतिबद्ध भए। त्यसपछि भगवान् गणेशजीले मैले तिमीहरूको प्रतिमा लुकाइदिएको छैन, पाञ्चायन देवताको प्रतिमा मैले लुकाइदिएको छैन, यदि म प्रति तिमीहरूलाई आशंका छ भने ला आऊ, म मुख खोलेर देखाइदिन्छु, मसँग कतै पनि मैले कहीँ पनि त्यो प्रतिमा लुकाएको छैन भन्नुभयो। ती गन्धर्वहरू नजिक गए, तिनजना गन्धर्व सँगसँगै थिए। भगवान् गणेशजीले मुख बाहेर आफ्नो मुखभित्र सबै देखिने गरी मुख बाहेर भित्र देखाइदिनुभयो, तर भित्र हेर्दाखेरि त उनले भगवान् गणेशजीको मुखभित्र सम्पूर्ण ब्रह्मा, विष्णु, शिव, देवी लगायतका विभिन्न देवी देवताहरू लगायत विश्वरूपको दर्शन उनीहरूले गणेशजीको मुखभित्र गरे।
किनकि उनीहरू ती गन्धर्वको त्यो उपासना उनीहरूले जुन गरेका थिए त्यो उपासना पूर्तिको निमित्त उनीहरू कैलाशको यात्रामा जाँदै थिए। तर बीच बाटोमा उनीहरूले भोक भनेनन्, तिर्खा भनेनन् र आफ्नो एक छाक भोजनको निम्ति पनि उनीहरूले कर्म पुरा नभइकन भोजन ग्रहण नगर्ने त्यहाँ वाचार गरे, त्यसमा प्रतिबद्ध बने र त्यो उपासनाबाट त्यो उपासनाप्रतिको निष्ठा त्यो श्रद्धालाई देखेर भगवान गणेशजीले विश्वरूप त्यो स्वरूपको दर्शन गराइदिनु भयो। त्यसो भएर हामीले कुनै पनि कर्म गर्दा कुनै पनि कर्ममा त्यो कर्मप्रतिको श्रद्धा त्यो कर्मप्रतिको निष्ठा हामीभित्र चाहिन्छ। निष्ठा बिनाको कर्मले जुनसुकै कर्म होस् हामीलाई सफलताको निम्ति त्यो कर्ममा आफ्नो कर्ममा सिद्धि प्राप्त गर्नको निमित्त यदि त्यो कर्मप्रति हामी निष्ठावान छौँ भने त्यो कर्मबाट हामीले सिद्धि प्राप्त गर्न सक्छौँ। यदि निष्ठा भएन हामीले अरूको निमित्त मनबाट मन लाएर कुनै पनि कर्म गरेनौँ भने त्यस्तो कर्मबाट सिद्धि प्राप्ति हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 वैशाख 18 गते मङ्गलबार, ईस्वी सम्बत 2024 अप्रिल 30, नेपाल सम्बत 1144, कालयुक्त नामक सम्वत्सर, सूर्य उत्तरायण बसन्त ऋतु, वैशाख कृष्णपक्ष सप्तमी तिथि, उत्तराषाढा नक्षत्र, साध्ययोग भद्राकरण, आनन्दादि युगमा मानस योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:27 बजेर भयो भने सूर्यास्त साँझ 6:36 बजेर हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा मान सम्मान मिल्नेछ, मान सम्मानमा वृद्धि हुनेछ। आफूले आँटे ताकेका कामहरू योजनाहरूलाई अगाडि बढाउन सकिनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। त्यसै गरी सामाजिक कार्यमा सक्रिय भइनेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। गरेको कामको सबैले प्रशंसा गर्नेछन्, मूल्याङ्कन हुनेछ उचित। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। यात्राको योग रहेको देखिएको छ। यात्रा अनुकूलित रहनेछ। अरूको काममा ज्यादा समय खर्चिने अवस्था देखा पर्नेछ। त्यसै गरी आजको दिनमा भगवान्प्रति भक्तिभाव बढेर जानेछ। पठन पाठनको कार्यमा आलस्यता बढ्नेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। प्रेम जीवनमा खटपट देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। अनाहकमा खर्चमा वृद्धि हुनेछ। मिथुन राशि हुनेहरूका लागि दाम्पत्य सुख वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा अगाडि बढ्न सकिनेछ, सफल हुन सकिनेछ। तथापि यात्राको क्रममा जोखिम देखा परेको छ। स्वास्थ्य प्रतिकूल रहनेछ। अरूलाई दिएको आश्वासन पुरा गर्न नसकिने अवस्था देखा पर्नेछ। गलत व्यक्तिको सल्लाहको शिकार भइनेछ। उसको सल्लाहमा लाग्दा आफ्ना कार्यहरूमा क्षति हुन सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायको मार्ग अनुकूल रहनेछ। पठन पाठनको कार्यमा अवरोध देखा परेको छ। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विवादबाट हल हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ।
मिष्ठान्न भोजन प्राप्ति हुनेछ, प्रेम जीवन अनुकूल रहनेछ, अध्ययन अध्यापनको कार्य सफल रहनेछ, भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ, मिहिनेत र लगनशीलता बढेर जानेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि पुराना खालका स्वास्थ्य समस्याहरू उल्झनेछन्। त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ। मिष्ठान्न भोजन प्राप्ति हुनेछ, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। आजको दिनमा सामाजिक कार्यमा सक्रिय भइनेछ, गरेका कामबाट मान सम्मान मिल्नेछ, खर्चमा अत्याधिक वृद्धि हुनेछ, विवादहरू समेत निम्तनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सम्पत्तिमा क्षति हुने, भूमि भवन सम्बन्धी विवाद देखा पर्ने, आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालको किचलो निम्तने अवस्था देखिएको छ। तथापि बौद्धिक कार्यबाट अगाडि बढ्न सकिनेछ, महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। सकारात्मक र शुभ खालका समाचार सुन्दा मन प्रफुल्ल, हर्षित, आह्लादित बन्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ, अस्थिर अचल सम्पत्तिको प्रयोगबाट नाफा आर्जन गर्न सकिनेछ, दाजुभाइको सहयोग मिल्नेछ, काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ, मिहिनेत अनुसारको प्रतिफल हात पर्नेछ। त्यसै गरी बौद्धिक कार्यमा शरीक भइनेछ, सृजनात्मक सोचको विकास हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धन सञ्चिति हुनेछ, आत्मबल बढेर जानेछ, दाम्पत्य सुख वृद्धि हुनेछ, व्यापार व्यवसाय अनुकूल रहनेछ, आजको दिनमा मान सम्मान बढेर जानेछ, पदीय जिम्मेवारी हात पर्नेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा बलिको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम बन्नेछ, आर्थिक लेनदेनमा देखिएको विवाद हल भएर जानेछ, आकस्मिक धन प्राप्तिको योग छ, जोखिमपूर्ण कामलाई पनि कुशलतापूर्वक वहन गर्ने सम्पन्न गर्न सकिनेछ, कुनै महत्त्वपूर्ण क्षेत्रको यात्रा गर्न पाइनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि खर्चमा वृद्धि हुनेछ, खुट्टा तान्ने व्यक्तिहरू सक्रिय हुनेछन्, घरायसी विवाद निम्तनेछ, पारिवारिक जिम्मेवारी बोझिलो लाग्नेछ, शारीरिक थकानमा वृद्धि हुनेछ, आश्वासन अनुसारको सहयोग हात पर्ने छैन। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ, खर्चमा नियन्त्रण नहुने अवस्था देखिएको छ, विश्वास गरिएका व्यक्तिबाट विश्वासघात हुनेछ, मित्रहरूसँग मिलनको योग रहेको छ, धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ, वैदेशिक क्षेत्रको कार्य सफल हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ, आम्दानीमा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ, व्यापार व्यवसायमा बढोत्तरी हुनेछ, वैतनिक मार्गमा पदोन्नति हुनेछ, सरकारी र प्रशासनिक समस्याहरू समाधान हुनेछन्, त्यसै गरी पठन पाठनको कार्य पनि सम्पन्न राम्रोसँग हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा ज्योतिषीय कोणबाट, ज्योतिषीय दृष्टिकोणबाट, आँखाबाट त्यसको विश्लेषण र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ, हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनले पनि त्यसमा एकदमै ठुलो भूमिका खेल्ने भएको हुनाले गर्दाखेरि आफ्ना कर्महरू पनि अनुकूलित ढङ्गबाट अगाडि बढाउनुहोला, अन्यथा ग्रहहरूको बलमा मात्र हामीले फल प्राप्त गर्न सक्दैनौँ भन्ने कुरालाई गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। आजको दिन अनुकूलित रहोस्, यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। नमो ब्रह्मण्य देवाय गोब्रह्मण्य हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
आकाशात् पतितं तोयम् यथा गच्छति सागरा सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। नमस्कार, यहाँलाई स्वागत छ सत्संगत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, मानवले कति बजे सुत्नु पर्छ र कति बजे उठ्नु पर्छ र किन यहाँलाई सूर्य उदय भन्दा पूर्व नै उठ्नु पर्छ भन्ने विषयलाई वर्णन गर्न गइरहेको छु। आहार र विहार यदि शुद्ध भयो भने जीवन सुख शान्ति र समृद्धि प्राप्त हुन्छ जीवनमा। जबसम्म 8 बजे तक 9 बजे तक यदि कोही सुत्छ, झलमल्ल घाम लाग्दछ भनेदेखि त्यो व्यक्तिलाई सधैँभरि मनमा अशान्ति हुन्छ, रोग व्याधि भएले समातिरहन्छ, चिन्ता हुन्छ। बिहान 3:30 बजेदेखि लिएर 5:30 बजे भित्रलाई ब्रह्म मुहूर्त भनिन्छ। त्यो ब्रह्म मुहूर्तमा उठेर आफ्ना शौचादि कर्म, आफूले नित्य स्नान, हवन तर्पण मार्जन, ब्राह्मण भोजन, साधु सन्त के गर्न सकिन्छ, कुन स्थितिमा छौँ, ब्रह्मचारी, वानप्रस्थ, गृहस्थ, कहाँ छौँ हामी, हो त्यो अनुसारले यदि हामीले गर्यो भनेदेखि हाम्रो जीवनमा सबै कुरा परिवर्तन भएर जान्छ। मेन भगवान् विष्णु भगवान् गरुडमा चढेर जब ब्रह्म मुहूर्तमा मणिकुवाक यानि बिहान सबैले हिँड्नुहुन्छ, डुल्नुहुन्छ, आकाशमा विचरण गर्नुहुन्छ, त्यतिखेर वेदका ध्वनिहरू गरुडका पङ्खबाट, ती गरुडका पङ्खबाट वेदका ध्वनिहरू प्रसारण हुन्छ, त्यतिखेर शीतल हुन्छ। यो शिर यानि मूर्धानन्दी भो, यो शिरलाई त्यस्तो प्रकारको हावामा देखाउन सकियो भने विशेषतः त्यो व्यक्तिलाई प्रेसर हुँदैन, सुगर हुँदैन, डायबिटिज भन्छ जुन सुगर हुँदैन, आलस्यता हुँदैन, मन चङ्गा हुन्छ, विचार गरिबस्यो त बिहानदेखि सूर्य झलमल्ल हुन्जेलीसम्म सुत्नुहोस्, राति 1 बजी सुत्नुहोस्, बिहान 10 बजीसम्म सुत्नुहोस्, त्यो ज्यान कति आलस्यता, कति भारी कष्ट हुन्छ। राति 9 बजे अन्तिममा 10 बजी सुतिसक्नुहोस्, 11, 12, 1, 2, 3, 4, 5, 4, 3, 7 घन्टा विद्यार्थीको लागि, अरू घरका मातापिताको लागि 6 घन्टा सुत्यो भने अवश्य पुग्छ। अहिले के त्यति कामचाप छैन, गर्मीको समय, खायो यसो ढल्क्यो, केही काम गर्यो यसो सुत्यो, आँखा बन्द गर्यो, हो त्यस कारणले आयु वर्ष शतम निडाम परिमितम रात्रौ तदर्धौ गतम, हेरिबक्स न 100 वर्षको आयु, 50 वर्ष सुतेर बित्छ, अब 50 वर्ष बाँकी भयो, 50 वर्षमा 25 वर्ष पढ्न लाग्यो, 25 वर्ष बाँकी छ, 25 वर्षमा विवाह गर्नु पर्यो, धन सम्पत्ति कमाउनु पर्यो, जागिर खानु पर्यो, घडेरी किन्नु पर्यो, बच्चा पैदा गर्नु पर्यो, गृह निर्माण गर्नु पर्यो, गाडी बानादि जोड्नु पर्यो, हो हेर्नु कति काम छ, अनि कहाँ हुन्छ समय। एकजना वृद्ध पिता 80 वर्ष भएपछि घरका सम्पूर्ण सदस्यहरूलाई छोडेर वृन्दावन गएर भागवत पढ्न थाल्नुभएछ,
बुवा अब हजुर त 80-85 वर्ष भइसक्नु भयो, अब वृद्धावस्थामा किन पढ्नु भएको, के छ प्रयोजन भनेर सोध्दा, तपाईँ कति वर्ष आउनु हुँदा, बाबु म अहिले 5 वर्ष भएँ, मेरो पूर्ण आयु चाहिँ 85 वर्ष हो, तर अहिले मेरो आयु राम्रो जिएको भनेको चाहिँ 5 वर्ष भयो, किन त बा भनेर सोद्धाखेरि, यहाँभन्दा पहिला मैले स्वास्नी छोरा छोरछोरी इष्ट मित्र नाता गोता बन्धुवर्ग धन सम्पत्तिमा म लागिरहेँ, मलाई बिरलिरह्यो। परमात्माको अनुकरण परमात्मा श्रीहरिको लीलामा माधुर्यमा रमेर अहिले आनन्द मैले लिएको 5 वर्ष, मेरो आयु 5 वर्ष मात्रै हो। त्यस कारणले त्यो 85 वर्ष 90 वर्ष 100 वर्ष आयु कसरी हुन्छ भन्दाखेरि, जसले प्रातःकालमा उठ्दछ ब्रह्म मुहूर्तमा उठ्दछ भनेदेखि त्यसको यो मानसिक जति पनि यहाँ त करोडौँ हाम्रा चाहिँ नि ऊ छन्, यो शरीरभित्र यो शिरभित्र चाहिँ छिद्र छिद्रहरू नसा साना साना मसिनाजहरू नक्स नसाहरू छन्, त्यो बिहानको वायुले सबै खुल्छ, आनन्द हुन्छ। यो हाम्रो मुटु फोक्सो हाम्रो यो लिभर किडनी यो सम्पूर्ण त्यतिखेर के हुन्छ भन्दाखेरि, त्यो वायुले गर्दा हाम्रो चाहिँ नि श्वास प्रसारले गर्दा चाहिँ नि सम्पूर्ण ताजा भइरहेको हुन्छ, अनि हामीलाई रिस उठ्दैन, राग हुँदैन, द्वेष हुँदैन, कसैले गाली नै गरे पनि त्यसले शरीरलाई गरेको हो, म मोटो छु, ऊ पातलो छ, ऊ कालो छ, ऊ सेतो छ, उसले वर्णलाई गरेको हो, त्यहाँभित्र बसेको आत्म परमात्मालाई उसले चिनेको पनि छैन, उसले गरेको पनि होइन, कुरा बुझिभएको छैन हो। त्यस कारणले मनुष्यको मनमा जबसम्म शान्ति पैदा हुँदैन तबसम्म त्यो मनुष्यको आयु त्यसै पानीमा बगिरहेको छ, र मनमा शान्ति भगवत मार्गमा लगाउनको लागि हामीले के गर्नुपर्छ, श्रीहरिको आराधना गर्नुपर्छ। श्रीहरिको आराधना कहाँबाट मिल्छ, गुरुद्वारा मिल्छ, गुरुले श्रीहरिलाई चिनाइदिई बक्सिन्छ, तेरो गुरु यो है, तेरो भगवान यो हो, तैँले यसलाई यसरी मान्नु भनेर उहाँले सिकाइदिनुहुन्छ, अनि त्यो व्यक्ति त्यही अनुकरण गर्दछ, त्यही अनुकरण गर्दछ, त्यो अनुकरणद्वारा चाहिँ नि अनि ऊ सुखी हुन्छ। गुरु गोविन्द दौ खडे काके लागे पाम, बलिहारी अपने गुरु गोविन्द सो मिला, हेरिबक्छ गुरु पनि आउनुभएको छ, गोविन्द पनि आउनुभएको छ, कसलाई ढोग्ने भन्दा पहिले गुरुलाई ढोग्ने, गुरु पनि कम्ती होइन नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। कत्रो शक्ति छ गुरुको, कत्रो पद छ गुरुको, कत्रो व्यापकता छ गुरुको, कति स्नेह छ गुरुमा, कति शारदा छ गुरुमा, आहा हेरिबक्छ गुरुले तिम्रो यो भगवान् हो भनेर जब चिनाइदिनुहुन्छ, माताले जसरी पुत्रलाई यो तिम्रो माता पिता भनेर चिनाइदिनुहुन्छ, त्यस्तै गुरुले चाहिँ नि हामीलाई सम्पूर्ण ज्ञान खुलाउनु भएको कारणले हामीले गुरुको भक्ति गर्नुपर्छ, गुरु बिना ज्ञान नहोवे, यसरी भोके भजन नहोवे गोपाला भन्छ नि, भोकै बसेर र डोको बोकेर धनी कहिल्यै हुँदैन, त्यस कारणले शुद्ध पवित्र चिज खाएर गुरुको आराधना गर्यो भनेदेखि त्यहाँभन्दा ठुलो धर्म केही पनि छैन भनेर शास्त्रमा लेखिएको छ। र यहाँलाई यस्तो ज्ञान चाहिएमा भागवत पुराण सम्बन्धी वाचकता ज्योतिषशास्त्र चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा 98-5-10-56 98-41-73-66 हस्त नमस्कार। Behind me.